नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जय सम्भो, राजनीति बढी भो, लज्जा कम भो। यसपटक एमसीसी प्रकरणमा राजनीतिक दलहरूको सक्कली र नक्कली दुवै अनुहार देख्न पाइयो। तथ्य त यो हो कि धेरै जसो चासोका विषयमा दलहरूले यस्तै दुई रूप, दुई अभिव्यक्ति, सक्कली र नक्कली दुई खाले देशभक्ति देखाउँछन्। कहिलेकाहीँ दल वा नेताको दोहोरो चरित्र जनतासम्मले थाहा पाउँछन्, तर अधिकांश मामिलामा जनताले भ्याउनै पाउँदैनन्। कसैको स्वार्थ पूरा भइरहँदा जनताको सपना शहीद भइसकेको हुन्छ। आजको वातावरण चाहिँ शिवमय छ। आराध्य देव श्री पशुपतिनाथ मा मङ्गलबार पूर्व राजा ज्ञानेन्द्र शाह पुग्दा के भयो हेर्नुहोस्। पर्वको उत्साह पशुपतिमा यस्तो देखियो, तर शिवरात्रिको यो क्षणमा कतिपय युवा शिवको बोटी भन्दै गाँजा सेवन गरिरहेका पनि होलान्। नेताहरूले एमसीसीलाई आफू अनुकूल बनाउन व्याख्यात्मक घोषणा गरे झै हामी नेपाली पनि चाडपर्वलाई आफ्नो चाहना अनुसार व्याख्या गर्न कहाँ कम छौँ र। शिवरात्रिका नाममा गाँजा तान्ने, होलीका नाममा भाङ खाने, आकाशमा बादल लाग्यो भने मौसमले च्यालेन्ज गर्यो भन्दै मापसे गर्ने हाम्रा यी शैली कुनै व्याख्यात्मक घोषणा भन्दा कम छन् त? कसैलाई मापासे गर्न सजिलो होस् भनेर आकाशमा बादल लागिदिएको होइन। यति कुरा बुझिराखौँ। गाँजाको चर्चा र प्रयोग अरू बेला भन्दा शिवरात्रिको बेला अलि बढी नै हुन्छ। नेपालमा गाँजा प्रतिबन्ध गर्न बाध्य पार्ने मुलुकहरू स्वयंले प्रतिबन्ध फुकुवा गरिसके, तर नेपालमा औषधीय प्रयोगका लागि गाँजामाथिको प्रतिबन्ध खोल्ने प्रक्रिया बल्ल सुरु भएको छ। गाँजालाई जति खतरनाक लागु पदार्थ भनेर विश्वभर प्रतिबन्ध गरिएको थियो, पछिल्ला अध्ययनहरूले देखायो कि गाँजामाथि अचुवाकै भरमा अन्याय गरिएको रहेछ। चुरोट बेच्नेहरूले गाँजामा प्रतिबन्ध लगाएका थिए पनि भन्ने गरिन्छ। चुरोट सेवन गर्न छुट दिनु भनेको कर असुलेर मान्छेहरूलाई मर्न छुट दिएछ र हो। भुटानलाई छाडेर संसारभरका राज्यहरूले कर असुल्छन्। आफ्ना नागरिकलाई क्यान्सर हुने थाहा हुँदाहुँदै चुरोट सेवन गर्न दिन्छन्। अझ चुरोटका ठुला ठुला उद्योग नै खोलिदिन्छन्। उद्योग खोलेर नाफा कमाउनेहरूले चुरोट सेवन गरेका कारण क्यान्सर भएर थलिएकाहरूलाई कठैबरा पनि भन्दैनन्। रक्सी चुरोटको उद्योग नै खोल्ने, गाँजामा प्रतिबन्ध लगाउने नीति वास्तवमा पुनर्विचार गर्नै पर्छ। दुनियाँमा सबैभन्दा बढी अपराध त गाँजा होइन, रक्सी खानेहरूले गर्छन्। रक्सीको नसामा हत्या, बलात्कार, दुर्घटना, महिला हिंसा, अशान्ति कति छन् कति, तर बदनाम यहाँ गाँजा मात्रै भएको छ। गाँजा र रक्सीमा लट्ठ भएका दुई साथी न्यू रोड गेट अगाडि पुगे भने दुईजनाले गेट पार गर्ने कुरामा के भन्छन् थाहा छ? रक्सी खानेले यस्ता गेट त कति नागियो जम्प मारेर माथिबाटै जाने हो भन्दै खुट्टा उचाल्छ रे, तर गाँजा खानेले चाहिँ गेटमा ठोक्किन्छु कि भनेर टाउको निहुर्याउँछ रे। यो जोक्सको कुरा मात्र होइन, तथ्यले नै यही भन्छ कि दुनियाँका प्रमुख 5 नशालु पदार्थमा रक्सी र सुर्ती दुवै पर्छ, तर गाँजा पर्दैन। अपराध निम्त्याउने प्रमुख पदार्थ अल्कोहल हो, यो सूचीमा गाँजा धेरै पछि छ। यसकारण भन्न सकिन्छ दुनियाँको घर रक्सीले बिगार्यो, बदनाम चाहिँ अनाहकमा गाँजा भयो। महाभारतको कथा सुनिसकेपछि 5 जनासँग बिहे गर्दा पनि हुने रहेछ, आफ्नै दाजुभाइसँग युद्ध गरे पनि हुने रहेछ, जुवा खेल्न पनि हुने रहेछ भन्ने शिक्षा लिन हुँदैन। गाँजा बारेको हाम्रो यो भनाइको अर्थ पनि सेवन गर्न कसैलाई उक्साउनु होइन। चुरोट सेवनले ठहरै मर्न सक्छन्, गाँजा खानेहरू चाहिँ जिउँदै मर्छन्। कहिले पनि निको नहुने मानसिक रोग लागेर धेरैको जीवन बर्बाद गाँजाकै कारण भएको छ। पछिल्ला अध्ययनहरूको निष्कर्ष यदि मात्रै हो कि गाँजा पहिले सोचिए झै हानिकारक होइन रहेछ। भगवान शिवले पनि विष, भाङ, धतुरो खाएकै हुन्। आजको दिन खाँदा के हुन्छ भन्नेहरू शिवरात्रिमा धेरै हुन्छन्। शिवले त कालकुट विष पनि पिएका थिए, हामी पनि पिउने त? शिवरात्रिमा एक दिन गाँजा खाँदा केही हुँदैन भन्ने त हाम्रो व्याख्यात्मक घोषणा मात्रै हो। हानिकारक कुरा कहिले पनि खान हुँदैन, भर्सक चाख्नै हुँदैन। किनभने रक्सीमै डुबेर मरेकाहरूको सुरुवात पनि एक पेगबाट भएको हुन्छ। गाँजाले मरेकाहरूको सुरुवात पनि पहिलो सर्कोबाटै भएको हुन्छ। शिव त निराकार छन्, अनन्त छन्। तिनले के सेवन गरे के गरेनन् कसैलाई थाहा छैन। शिवको आकृति, वेशभूषा यी सब कथा हुन्। शून्य नै नभएको शून्यमा शून्य उत्पत्ति शिव तत्त्वले गर्यो भन्ने गरिन्छ।
त्यो शिव तत्त्वलाई अहिले विज्ञानले पनि स्वीकार गर्दै आएको छ। शून्यबाट ब्रह्माण्डको रचना गर्ने शक्ति नै शिव शक्ति हो। जगतले शक्तिको पूजा गर्छ, निराकारलाई कसरी पूजा गर्ने? यही भएर शिव स्वरूप भनेर मान्छेको आकृति बनाइयो। एक हातमा त्रिशूल, अर्को हातमा डमरू राखियो, लामा जट्टा, शिरमा गंगा, कैलाशमा घर बनाइयो, घरवाली बनाइयो। खोज त त्यही शिव तत्त्व के थियो भन्ने नै हो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आम नागरिकको जीवन दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामी विशेष गरी रुसले युक्रेनमाथि आक्रमण गरेसँगै युक्रेनमा सङ्कटमा रहेका नेपालीहरूको पछिल्लो अवस्थाका बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी त्यहाँ रहेका नेपालीहरू पोल्यान्ड, स्लोभाकिया, हङ्गेरी र रोमानिया प्रवेश गर्ने क्रम बढेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र यो विषय समेटिएको विस्तृत रिपोर्ट प्रस्तुत गरेसँगै युक्रेन सङ्कटबाट प्रभावित नेपालीहरूको अवस्थाबारे जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्कासँगको विशेष कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा काठमाडौँको चपलीमा रहेको मुक्तेश्वर गोठीको जग्गा हिनामिना गर्ने षड्यन्त्र भइरहेको विषय पनि हामी समावेश गर्नेछौँ। गोठीको जग्गासँगै केही स्थानीयहरूको समेत जग्गा हडप्ने षड्यन्त्र भएको गुनासो प्राप्त भएसँगै यसबारेको स्थलगत रिपोर्टिङ हामीले तयार गरेका छौँ, रिपोर्टिङ गरेका छौँ र त्यो रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबारेको थप वास्तविकता बुझ्ने कोसिस आजको कार्यक्रममा हुनेछ। र त्यस्तै दोलखाको एक गाउँपालिकामा भूकम्प पीडितका नाममा आएको लाखौँ अनुदान कृत्य सिफारिस बनाएर अर्कैको नाममा निकासा भएको विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ र साथै वैदेशिक रोजगारीका क्रममा दुःख पाएका नेपाली दाजुभाइको कथा सम्बन्धीका विषय पनि कार्यक्रममा समावेश हुनेछन् र यससँगै काठमाडौँमा रहेको एक मेन पावर कम्पनीको बदमासीलाई पनि आज हामी उजागर गर्ने प्रयास गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980150 72424 एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईँले आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू, आफ्ना दुःख पीडाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पुरानो अडान छाडेर दलहरू एमसीसी सम्झौता हुबहु पास गर्न विदेशी दबावकै कारण तयार भएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 67.67% अर्थात् 360 जनाले तालीमा र 32.33% अर्थात् 172 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शक महानुभावहरू, यो मतलाई आधार मान्ने हो भने पुरानो अडान छाडेर दलहरू एमसीसी सम्झौता हुबहु पास गर्न विदेशी दबावकै कारण तयार भएका हुन् भन्नेमा बढी मत परेको छ, अर्थात् दर्शकहरूले तालीमा बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, एमसीसी पारित नहुँदासम्म मौन रहेको नेकपा एमाले अहिले आएर 12 बुँदे व्याख्यात्मक घोषणालाई लाज छोप्ने टालोको उपमा दिनु शोभनीय छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो विषय, रुसले युक्रेनको राजधानी किभमा कब्जा जमाएको खबर कुनै पनि बेला आउन सक्छ। लाखौं रुसी सैनिक, बख्तरबन्द गाडीहरू, ट्याङ्कर, तोप सहितको 64 किलोमिटर लामो लस्कर किभतर्फ गइरहेको छ। युक्रेनका प्रमुख सहरहरूमा रुसले मिसाइल आक्रमण गरिसकेको छ। जल, थल र हवाई आक्रमण तेज भएपछि स्वाभाविक रूपमा युक्रेनमा रहेका नेपालीहरू सुरक्षित अन्य मुलुकमा प्रवेश गरिसके वा बाँकी छन् भन्ने चासो पनि छ। भारतकी एक छात्राको रुसी आक्रमणमा परि युक्रेनमा निधन भएको खबर छ। थोरै सङ्ख्यामा रहेका नेपालीहरू सुरक्षित स्थानमा पुगिसकेको बताइएको छ। महाशक्ति रुसले आक्रमण गर्दा एक्लै प्रतिरक्षा गरिरहेको युक्रेनको अवस्था के छ त? सबैभन्दा पहिले त्यो रिपोर्ट मार्फत हामी देखाउँछौँ र त्यस पछाडि त्यहाँ रहेका नेपालीहरूको पछिल्लो अवस्थाबारे कुराकानी गर्नेछौँ। विशेष रिपोर्ट हेर्नुहोस्।
युक्रेनमा रुसी हमला तेज भएसँगै त्यहाँ रहेका नेपालीहरू छिमेकी मुलुकहरूमा प्रवेश गरिरहेका छन्। पोल्यान्ड, स्लोभाकिया, हंगेरी र रोमानियामा नेपालीहरू प्रवेश गरिरहेका छन्। युक्रेनमा रहेका नेपालीबारे चिन्ता सुरु भएपछि सरकारले विभिन्न सूचनाहरू पनि जारी गरेको छ। जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले सोमबार दिउँसोसम्म 185 नेपालीले युक्रेन छाडेको र दूतावासको सम्पर्कमा 258 नेपाली पुगेको जनाएको छ। घेरामा पर्दैछ राजधानी कीव। रुसी सैनिकहरू युक्रेनको राजधानी कीव कब्जा गर्न त्यसतर्फ अघि बढेको स्याटेलाइट तस्बिरहरू सार्वजनिक भएपछि संसारभर खलबली मचिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार रुसी सेनाको लस्कर यति लामो छ कि जुन एउटादेखि सयौं तस्बिरहरूले पनि प्रश्न देखाउन सक्दैन। सैनिकहरूको बख्तरबन्द गाडी, ट्याङ्क र तोप सहित सैनिकहरू राजधानी कीवतर्फ प्रवेश गरेका छन्। दलबल हात हतियार सहित निस्केका रुसी सैनिकको लाम 64 किलोमिटर लामो छ। मंगलबार दिउँसो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका यी तस्बिरहरूबाट अब चाँडै राजधानी कीव कब्जा हुने आकलन गरिएको छ। रुसी सेनाको लस्कर कीवबाट मात्रै 27 किलोमिटर दूरीमा छ। रुसी सैनिकहरूबाट कीवमा ठूलो कारबाही वा विनाश गर्न सक्ने अनुमान पनि भइरहेको छ। नाला पानीको झल्को दिने गरी रुसले बन्द गर्दैछ खाद्यान्न र पानी। गोर्खाली सेना कमजोर बनाउने अंग्रेज सेनाले नालापानीको युद्धमा पानीको मुहान बन्द गरे झैं रसियाले युक्रेनको प्रमुख सहरहरूका लागि पानी र खाद्यान्नको स्रोत बन्द गर्ने तयारी गरिरहेको छ। ठूला सहरहरूलाई घेरा हाल्ने र अत्यावश्यक वस्तुहरूको आपूर्ति रोक्ने रणनीतिमा रुसी सेना अघि बढेको छ। दक्षिणी युक्रेनको सेर्सोनलाई घेरामा पारिसकेको छ भने अर्को ठूलो सहर खार्कियभमा रुसले ठूलो हमला गरिरहेको छ। सहरका सरकारी केन्द्रहरूलाई निशाना बनाएर रुसले मिसाइल प्रहार गरेको छ। युक्रेनी सेनाका बख्तरबन्द ट्याङ्क, तोप र सरकारी भवनका भग्नावशेषहरू अहिले जताततै देख्न सकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खेर्सोन सहरमा अहिले रुसी सेना, उपकरण र युद्धका वाहनहरू जताततै छन्। यसबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई अमेरिकाले उद्धार गर्ने प्रस्ताव गरेको थियो, तर राष्ट्रपति जेलेन्स्कीले यो समय आफूलाई उद्धार गर्ने नभई हात हतियारको आवश्यकता रहेको जवाब दिएका थिए। Все це будемо захищати. Ось і все. Ось це і є те, що я хотів вам сказати. युक्रेनलाई बचाउने कोही भएन, काम न काजको राष्ट्रसङ्घ। युक्रेनमाथि रुसले आक्रमण गर्न थालेको मंगलबार 6औं दिन हो। हालसम्म मृत्यु हुने युक्रेनीहरूको संख्या 350 छ, जसमा 14 बालबालिका पनि छन्। 5 लाख मानिसहरू बेघर भइसकेका छन्। धेरै वर्ष अघि अमेरिका र युरोपेली मुलुकहरूले युक्रेनलाई परमाणु हतियार नष्ट गराउँदा युक्रेनको सुरक्षा गर्न आफूहरू आउने भनेर सम्झौता गरेका थिए। तर अहिले अमेरिका र युरोपका शक्ति रमिते बनेका छन् भने राष्ट्रसङ्घ त काम न काजको जस्तो देखिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको अभिव्यक्तिले रुसलाई कुनै प्रभाव पारेको छैन। युक्रेनमाथि रुसी आक्रमण भइरहँदा बाँकी विश्वका सबै मुलुकहरूले आफ्नो स्वार्थ मात्रै हेरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रुसको आलोचना गर्ने सम्बन्धी प्रस्तावमा आणविक हतियारधारी भारत मैदानमै सहभागी भएन। यो घटनाक्रमले भन्छ आफ्नो स्वार्थ पूरा गर्ने बेला सबै सहयोगी चाहिँ अगाडि आउँछन्। वास्तविक सङ्कट पर्दा कसैले साथ दिँदैनन्। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी पछिल्लो समय युक्रेनमा रहेका नेपालीहरूको अवस्था के छ यसबारे समग्र जानकारी दिने प्रयासमा हामी छौँ। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्कालाई हामी जोड्ने प्रयास गरिरहेका छौँ भाइबर मार्फत। उहाँसँग हामी जानकारी लिन्छौँ। त्यसअघि हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। यो पछिल्लो घटनाक्रम रुस र युक्रेन बीचको तनावका विषयमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ। विशेष गरी नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर बस्नेत, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब पहिले सबैले हामी छौँ भनेर भनेका रहेछन्। अहिले रुसले आक्रमण गरेपछि युक्रेन एक्लै पर्यो सर। युद्धको नियम यस्तै हो कि अथवा युक्रेनको हकमा मात्रै यस्तै भएको हो? तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? होइन, यो यस्तो छ। यो अब यिनीहरूको चाहिँ के थियो भन्दाखेरि यो अमेरिकाले रुसलाई एउटा यो तर्साउने हिसाब किताबबाट
उसले व्यवहार गर्दै आइरहेको थियो पहिलादेखि नै। र यो युक्रेनको मामलामा चाहिँ हामीले यो नेटो र म मिलेर यसलाई धम्की दिइराख्यो दियौँ भनेदेखि यो तर्सेर भाग्छ भन्ने हिसाब किताबबाट यो यसले जुन एउटा प्रोपागेन्डा फैलाइरहेको थियो विशेष गरेर अमेरिका र बेलायत मिलेर। तर रुस यति तपाईँको यसलाई पीडा छ, जसरी दोस्रो विश्वयुद्ध भयो यो जर्मनीलाई टुक्रा टुक्रा पारे त्यतिखेरका यो शक्ति सम्पन्न राष्ट्रहरूले त्यो पीडा सहन नसकेर तपाईँको दोस्रो पहिलो विश्वयुद्धको यो ट्रिटी अफ भर्सेलिजको चाहिँ तपाईँको सन्धि अनुसार जसरी तपाईँको चाहिँ जर्मनलाई बेइज्जती गराइयो, अपमान गरियो, त्यसकै कारण थियो दोस्रो विश्वयुद्ध भन्दा यो युएसएसआरलाई टुक्राएर जति क्षति पुर्याइयो यो रुसलाई। हजुर ठिक छ डाक्टर साहब तपाईसँग मैले विशेष गरी आग्रह गरिहालेँ, अलिकति छोटो संक्षेपमा मैले तपाईँको जवाफ चाहन्छु किनभने समय कम छ, अरू धेरै व्यक्तिहरूसँग पनि यसबारे जानकारी लिनुपर्नेछ। मैले तपाईँलाई आग्रह गरिहालेँ। अर्को प्रश्न म तपाईँलाई गर्छु, विशेष गरी रुसतिर ढल्किन छाडेर पश्चिमी खेमामा जान खोज्दा युक्रेनमा आक्रमण भएको पनि भन्ने गरिएको छ। यसबाट नेपालले सिक्नुपर्ने पाठ चाहिँ के हो छोटोमा? हेर्नुहोस् यो कस्तो भन्दाखेरि यो विश्वका तपाईँका ठुला शक्ति राष्ट्रहरू अपर्चुनिस्ट हुन्छ। हजुर यिनीहरू एकदम विशेष गरेर अहिले संसारमा दोस्रो विश्वयुद्धपछि देखिएको अमेरिका हामीले प्रश्न भन्नुपर्छ। यसको एकदमै नजिकको देश भनेको दुईटा छ, एउटा बेलायत हो, एउटा चाहिँ तपाईँको इजरायल हो। अरू सबै यिनीहरू चाहिँ कस्तो भन्दाखेरि यो हिट एन्ड रनमा यसले सम्बन्ध स्थापित गर्छ। र जुन अहिले युक्रेनलाई भुमरीमा हालेर रुसलाई तपाईँको यसले हेप्न खोजेको थियो, रुसले लपो पाइदियो। यसले रुसलाई कुनै पनि हालतमा यसले हमला गर्न सक्दैन, किन भन्दाखेरि न्युक्लियर डरले गर्दाखेरि र अरू कारणले गर्दाखेरि अहिले अमेरिका चाहिँ तपाईँको चाहिँ तर्सेको छ रुसलाई भन्दा अहिले प्रोभोक गर्यो यसलाई चाहिँ तपाईँको युक्रेनलाई प्रोभोक गर्यो लास्टमा ठोकिसकेपछि अहिले न त युरोपले चाहिँ यसलाई चाहिँ साथ दियो न त तपाईँको अमेरिकाले साथ दियो भन्दा हामीले बुझ्नुपर्छ कसरी भन्दा जसरी हामी अहिले कहिले चीनका बिहारैले उक्लिरहेको छौँ, कहिले भारतको तपाईँको चाहिँ यो पैसामा उक्लिरहेको छौँ भन्दा अहिले अमेरिकाको जुन अहिले उफ्राइमा हामी चाहिँ यसले प्रभोग गरिरहेको छ अमेरिकाले। हाम्रो नेताले हामीले बुझेका छौँ। हेर्नुहोस् भोलिको दिनमा हामीलाई भारतले हाम्रो तराई यो चाहिँ 2 नम्बर मध्य प्रदेश टुक्राउन खोज्दैछ, हामीले बुझ्छौँ। हेर्नुहोस् जसरी चाहिँ अहिले रुस यो चाहिँ रुसको समर्थनमा युक्रेनका दुईटा चाहिँ तपाईँको प्रान्तहरू टुक्रेर स्वतन्त्र राष्ट्र घोषणा गरे जस्तै भोलि हाम्रो तपाईँको 2 नम्बर प्रदेश अथवा मधेसले यही कुरा गर्यो भनेदेखि अमेरिकाले हामीलाई सपोर्ट दिने छैन भनेको तपाईँले भनेको जस्तै डाक्टर साहब तपाईँले भने जस्तै हाम्रो देशमा पनि कहिलेकाहीँ राजनीतिक दलहरू चाहिँ कहिले भारततिर कहिले चीनतिर र पछिल्लो समय त यसपटक अमेरिकातिर तपाईँले भने जस्तै यसरी ढल्केको देखियो। यस्तो ढल्काइ त हानिकारक हुने रहेछ भन्ने ठम्याइ हो नि त? एकदम पक्कै हामी न त चाइनातिर न त भारततिर न त यो चाहिँ हामी यसरी हामी चिन्तित हुनु नै हुन्न। हामी अमेरिकाको यसरी हामी पिछलग्दो हुनु पनि हुन्न। हामी जस्तो सानो देशलाई भोलि पर्दा कसैले हामीलाई हेर्दै छैन, हाम्रो अस्तित्व बुझ्ने छैन। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले छोटो कुराकानी गऱ्यौँ र यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ, तर उहाँसँग कुराकानी गर्नु अघि मलाई जानकारी प्राप्त भएअनुसार कोही विद्यार्थीहरू यति बेला हामीसँग जोडिनु भएको छ। सम्भवतः उहाँहरू युक्रेनबाटै हामीसँग जोडिनु भएको छ, भाइबर सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको पछिल्लो अवस्थाबारे जानकारी लिन्छौँ। अडियो सम्पर्कमा हुनुहुन्छ उहाँहरू, मलाई जानकारी प्राप्त भएअनुसार। नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर सर, नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। सर धन्यवाद। हजुर, अहिले तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गरिरहनु भएको छ, यसबारे समग्रमा बताउनुहोस् त। अहिले सर हामी सर यो तपाईँको युक्रेन र पोल्यान्डको बोर्डरमा छौँ हामी ठ्याक्कै। हजुर, बोर्डरको एड्रेस तपाईँको मेटी विधायिका भन्छ होइन, यो अहिले पोल्यान्डको बोर्डर भन्दा 100 मिटर वर नै छ हामी अहिले। हजुर, तपाईँहरू कतिजना हुनुहुन्छ? हजुर, मेन सर अब खानपिनको त्यस्तो अलि व्यवस्था छैन, बसाइको पनि चिसो छ, बाटोमै बस्नुपर्छ, हजुर एकदम जटिल छ भन्नु।
अब तपाईहरु कतिजना हुनुहुन्छ त्यहाँ नेपालीहरु कतिजना हुनुहुन्छ अहिले यहाँ अब एकदम कठिनाइमा परेको भनेको हामी 2 जना छौं साथी हजुर म एक मेरो साथी नवीन चौधरी हजुर र अरु अन्य नेपालीहरु पनि हुनुहुन्छ नेपाली दाजुभाइहरु उहाँ आफ्नो तरिकाले लाइन बस्नु भएको छ हाम्रो अलिकति कथा वस्तु नै अलिकति बिग्लेछ सर हजुर अब यसलाई कस गरी भन्नुस् न अलिकति यसको अन्तर्य भन्नुस् न तपाईले भन्न खोज्नु भएको यो विशेष गरी तपाईसँगको कुराकानी भइसके पछाडी हामी सम्भवतः हाम्रो प्रयास जारी छ जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्कासँग पनि त्यहाँ रहनुभएका नेपालीहरुको समस्या बारेमा कुराकानी गर्दै छौं तपाईको कुराकानी पनि हामी उहाँसम्म पुर्याउने कोसिस गर्ने छौं भन्नुस् न तपाईको समस्या के हो तपाईले भोग्नु परेको कष्ट के हो यसबारे यसको अलिकति विस्तृतमा बताउनुस् त भन्न मिल्ने कुराहरु हजुर हामी चाहिँ यो अब हामीलाई अरु नेपालीहरु भन्दा चाहिँ अलि एकदम गाह्रो र एकदम कठिनाइको अवस्था छ अहिले चाहिँ हाम्रो हजुर अरु एज अ नर्मल अरु सबैले अब जेन्युन तरिकाले लाइन बसेर पोइन्ट पार गर्न प्रायोरिटी पाउँछ र सबै गएको पनि छन् र हामी चाहिँ अहिले 2 जना नवीन र म चाहिँ अनि एकजना दाइ पनि हुनुहुन्छ 3 जना गंगा थापा उहाँ चाहिँ हामी चाहिँ यो 6 दिन भइसक्यो यो न हामी अब क्रस गर्न पाउँछौं न के गर्न पाउँछौं हामीले विशेष गरी एक यो ग्याङ्स्टर यहाँको छ के छ यो कुन चाहिँ टोली छ यहाँको गुण्डागर्दीहरुले हजुर उहाँहरुले चाहिँ हामीले निगरानीमा राख्नु भएको छ हैन अनि एकदम नै डराउने एकदम मार्ने धम्की दिने हैन अनि एकदम त्यो अब यस्तो बमबारुदहरु जस्तो ल्याएर छेउमा राख्दिने लाइनमा बस्यो भने पनि अनि पछाडीबाट त्यो जोस गर्ने इन्जेक्सनहरु हाल्दिने नथपाउने गरेर अनि असर ग्यासहरु फाल्दिने हाम्रो छेउमा यस्तो गरेको छन् र हामी बाहेक अरु नेपालीहरुलाई चाहिँ प्राय त्यस्तो केही गरेको छैन हैन अनि विशेष गरी एकदम पोइन्ट आउट भनेको हामी 3 जना मात्रै छौं अब 3 जनामा पनि पहिला एकजना त्यो दाइ हुनुहुन्छ गंगा थापा हो नि हजुर अनि उहाँ चाहिँ यसरी नै रोएर यसरी नै यो अवस्थामा रोएर हामीले उहाँलाई किन रोनु भएको दाइ एउटा नेपालीको मार्फतले किन रोनु भएको दाइ के भयो दाइ गाह्रो तपाईलाई हेर्दैन भनेर सोच्दाखेरि चाहिँ उहाँ त्यही समयमै वही नियन्त्रणमा पर्नु भएको रहेछ र त्यो टोलीहरुले हामीले पछि फेरि याद गरेर अनि हामीलाई पनि वार्निङ दियो अनि त्यो रातदेखिबाट हामी लगभग रात 5 रात भइसक्यो कन्टिन्यू हामी यसरी नै हामीलाई पनि एकदम हरेक दिन एकदम गाह्रो हुँदै गएको छ हजुर अब मलाई यो बताइदिनुस् त तपाईहरुसँग लिगल डकुमेन्ट्सहरु छ कि छैन के भन्नुहुन्छ सर अलि डिस्टर्ब आएछ सर लिगल डकुमेन्ट्सहरु छ कि छैन तपाईहरुसँग कागजातहरु सबै छ वैधानिक कागज हामीसँग डकुमेन्ट छ हामीसँग पूर्ण छ तर त्यो दाइसँग चाहिँ अब पासपोर्ट केही छैन भन्नुहुन्छ हजुर उहाँले त्यस्तो व्यवस्था केही गर्नु भएको छैन भन्छ उहाँलाई चाहिँ फोनबाट टर्चर पनि आएको हुन्छ अरे हाम्रो त्यस्तो फोनबाट टर्चर चाहिँ आएको छ हामीलाई चाहिँ भएको त्यही टोलीहरुबाट मात्रै टर्चर हो त्यो टोलीहरुसँग चाहिँ सबै यहाँ पुलिस आर्मी पब्लिकहरु सबै मिलेको छ हजुर हैन त्यसै कारणले गर्दा हाम्रो प्रायोरिटी भए तापनि हाम्रो बोर्डरसम्म जाने प्रायोरिटी भए तापनि हामीलाई तिनीहरुले कतिचोटी हुन्छ के गरेर हुन्छ कहिले भिड मिटिस कहिले लाइन क्रस गरिस भनेर घाटीमा समातेर त्यो अब लट्ठीले हुन्छ कि गनको त्यो नालले हुन्छ कि सबै त्यसरी हान्ने पनि धेरैचोटी गरेको छौं हामीलाई हैन अब हामी एकदम नाजुक अवस्थामा छौं हामी कतिचोटी त हामीले गएर बोर्डरमै गएर यसरी नै गर्छौं भने हामी क्रिमिनल हैन के हैन हामी एज अ स्टुडेन्ट आएको हो हैन यस्तै गर्छौं भने बरु सुट गर्दियो किलो हाम्रो सिधै मार्दियो भनेर हात पनि उठाएर घोडा निडाउन गरेर कतिचोटी हामीले त्यसै पनि तिनीहरुलाई भनेको छौं तर कसैले सुनेको छैन फेरि पनि त्यही लाइनमा ल्याइदिन्छ त्यही लाइनमा त्यही टोलीहरुमा ल्याइदिन्छ अगाडि पस्दै लगभग 5-7 जना हुन्छ मान्छेहरु अनि त्यसरी नै अब फेरि पहिले के गर्ने डराउने एकदम मेन्टल प्रेसर एकदम डाउन गर्ने हिसाबले यहाँ पानी किनेर खान पाइदैन छ अहिले यस्तो अवस्था यस्तो छ सर यहाँ ठीक छ तपाईहरु हतोत्साही नहुनु होला आफ्नो ख्याल गर्नु होला तपाईहरुको यो समस्या हामी पक्कै पनि दूतावासमा पुर्याउने कोसिस गर्ने छौं तपाईहरुले आफ्नो यो समस्या बारे दूतावासमा जानकारी गराउनु भएको छ कि छैन भन्दिनुस् त मलाई हजुर सर मैले गरिसके सर यो जानकारी गराउनु भएको छ अहिले यो हजुर सर जबदेखिबाट हामीलाई त्यो पर्यो हामीले चाहिँ इन्डिभिजुअली हामीले चाहिँ मेसेज गरेका थियौं जस्तो पोस्टर्सहरु केही पनि गरेका थिएनौं मेसेज गरेर राम्रो रेस्पोन्स पनि आएको थियो अब जस अब रेस्पोन्स भनेको सबैको कल कन्ट्याक्टबाटै हुन्छ इन्टरनेटबाटै हुन्छ अब यसरी नै गर्छु हेन्देन भनेर भनेको थियो जति गर्दा गर्दै झन् गाह्रो पर्दा पर्दै अहिले हामी चाहिँ कस्तो कन्डिसन कस्तो भयो भने अहिले हामी यो एउटा यो एरिया मात्रै यो जुन तिनीहरूले हाम्रो निगरानीमा राखेको छ हामी त्यति एरिया मात्रै घुम्न पाउँछौँ सर यो 100 किलोमिटर मात्रै न हामी पोल्यान्डको बोर्डर क्रस गर्न सक्छौँ
न यो 100-150 मिटर भन्दा उता युक्रेन जान सक्छौँ। हामीलाई चाहिँ यति एरिया यो निगेटिभ गरेको यिनीहरूले एरिया यही एरियाभित्र मात्रै हामी खाने पिउने बस्ने यति मात्रै हो सर। ठिक छ सुमनजी, अब तपाईँ लगायत 3 जना हुनुहुन्छ भनेर भन्नुभयो, हतोत्साही नहुनु होला फेरि पनि म भन्छु। र विशेष गरी हामी तपाईँहरूको यो समस्यालाई फेरि पनि राजदूत रामकाजी खड्काज्यूसम्म पुर्याउने कोसिस हामी गर्नेछौँ। सम्भवतः केही बेरमा हामी उहाँलाई जोड्नेछौँ र तपाईँहरूको समस्या राख्नेछौँ। अहिलेका लागि म तपाईँहरूसँग छुट्टिन्छु, आफ्नो ख्याल गर्नुहोला। तपाईँहरूको यो समस्या पक्कै पनि हामी पुर्याउने कोसिस गर्नेछौँ। आशा गरौँ तपाईँहरूको समस्या चाँडै समाधान हुनेछ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानी गर्नुभएको थियो, विशेष गरी युक्रेनबाट नेपालीहरू जोडिनु भएको थियो, उहाँहरूले आफ्नो समस्या राख्नु भएको छ। र यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्कालाई। उहाँसँग समग्र यस विषयमा जानकारी लिने प्रयास हामी गर्छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। सुन्दै हुनुहुन्छ? धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त तपाईँले दिउँसो चाहिँ पोल्यान्डको सीमातिर हुन्छु भन्नुभयो जस्तो मलाई लागिरहेको छ। अहिले कहाँ हुनुहुन्छ अलिकति बताइदिनुहोस् न सर, यहीँबाट सुरु गरौँ। म अब 1-1.5 घन्टापछि 6:30 बजे यहाँको 6:30 बजे म निस्कन्छु। हजुर। र त्यसपछि भोलि बिहान 6-7 बजे हामी त्यहाँ पुग्छौँ। भोलि बिहान पुग्नुहुन्छ? हजुर। अनि युक्रेनमा रहेका सबै नेपालीहरू सुरक्षित स्थानमा पुगिसकेका हुन्, यसबारेको जानकारी के छ? लगभग अब सबैजना पुगिसक्नु नै भएको छ। 1-2 जना बाहेक, खार्किव र कियवमा भएको 1-2 जना बाहेक लगभग सबैजना चाहिँ बोर्डरतर्फ चाहिँ सुरक्षित क्षेत्रमा पुगिसक्नु भएको छ। र त्यहाँ रहनु भएकोहरूलाई पनि हामीले नियमित सम्पर्कमा रहेर हाम्रो यहाँ स्थित दूतावासका साथीहरू र मस्को स्थित हाम्रो कार्यवाहक राजदूतजी पनि हुनुहुन्छ हाम्रो साथी, उहाँले कोअर्डिनेट गरेर हामीले उहाँहरूलाई सुरक्षित रहनको लागि भनिरहेका छौँ। जतिखेर राम्रो अवस्था हुन्छ त्यो बेलामा तपाईँ बाहिर निस्कनुहोस् भनेका छौँ र उहाँहरू ढुक्क भएर नै बस्नुभएको अवस्था छ। हजुर, तर 3 दिन अघि धेरै किलोमिटर चाहिँ यात्रा तय गरेर पोल्यान्डको सीमासम्म आइपुगेका छौँ। खानाका लागि पाउरोटी पनि सकिसकेको छ, पानीको प्रबन्ध पनि छैन, हामीलाई पोल्यान्डले प्रवेश गर्न दिएन भनेर केही नेपाली दाजुभाइहरू भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँहरूले आफ्नो गुनासो राख्नु भएको छ। अब त्यस्ता नेपालीका लागि हामीले पनि सकेको केही समन्वय गरिदिएका थियौँ यसअघि। अहिले यस्तो समस्या भएका नेपालीहरूका लागि चाहिँ के सोचिरहनु भएको छ? तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन? हुन त उहाँहरूले तपाईँहरूको सम्पर्कमा हामी आइसकेका छौँ भनेर भन्नुभएको छ। होइन, हामीसँग सम्पर्कमा आउनुभएको 2 जनाले हो। खास गरी हामीलाई चाहिँ बोर्डर एन्ट्री गर्न चाहिँ दिएन भन्ने गुनासो गर्नुभएको छ। अब उहाँहरूको केसमा हामीले धेरै नै प्रयास गरेका छौँ हाम्रो तर्फबाट। अब हामी टाढा भए पनि हामीले चाहिँ नि अब युक्रेनियन दूतावासलाई लेखेको पत्र समेत उहाँहरूलाई पठाइदिएका छौँ। त्यसपछि हाम्रो एडभाइजरी पनि पठाइदिएका छौँ। हाम्रो चाहिँ नि अर्को चाहिँ उहाँहरूको लागि पर्सनल 2 जनाको मात्रै नाम लेखेर पनि अर्को रिकमेन्डेसन लेटर पनि दिएका छौँ हामीले। त्यति हामीले गर्न सक्ने अफिसियल हिसाबले गर्नुपर्ने काम चाहिँ उहाँहरूलाई गरि नै रहेका छौँ। त्यो सबै डकुमेन्ट प्रस्तुत गर्नुहोस् र कुरा राख्नुहोस् भन्दाखेरि उहाँहरूको भाषा बुझ्दैन, के हुँदैन, फेरि हामीलाई पछाडि जा भन्छ भन्ने हिसाबको गुनासो देखिएको छ। उहाँले त्यो गुनासो गर्नुभएको हो। उहाँहरूले बताएअनुसार त्यहाँ आफूहरूलाई 5 दिनदेखि मानसिक तनाव दिइएको छ, टर्चर दिएको छ, खाना बस्नका लागि उचित प्रबन्ध छैन, बोर्डर कट्न दिइएको छैन भन्ने किसिमको गुनासो उहाँले गरिरहनु भएको छ। भर्खरै मैले केही बेर अघि मात्रै उहाँहरूसँग कुरा गरेको छु। अब उहाँले गुनासो गर्नु स्वाभाविकै छ, किनभने अब त्यो वार जोनमा हुनुहुन्छ उहाँहरू। अब त्यो अप्ठ्यारो परिस्थिति छ युक्रेनतर्फ अहिले। त्यस्तो जटिल परिस्थितिमा अब सबै कुरा सामान्य अवस्था जस्तो चाहिँ हामीले अपेक्षा गर्नु पनि त्यति स्वाभाविक हुँदैन। अब जे जति उपलब्ध छ त्यसलाई आफूले चाहिँ नि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ। मैले उहाँहरूलाई त्यो कुरो भनेको छु। शान्त र अलिकति अलि सहज रूपमा लिनलाई भनेको छु। अब तपाईँहरू आजसम्म जान सक्नु भएन भने भोलि बिहान म जतिखेर हुन्छ त्यहाँ पुगेर केही समयपछि तपाईँहरूलाई सम्पर्क गर्ने प्रयास गर्छु र समस्या समाधानको प्रयास गर्छु भनेको छु उहाँहरूलाई। सर, हामी त्यही लाइनमा हामी प्रयास गर्नेछौँ। यति बेला उहाँहरूलाई मानवीय सहायता चाहिएको छ, मानसिक सहायता चाहिएको छ, खाना बस्नको प्रबन्ध मिलाउनु पर्नेछ, यावत समस्याहरूबारे उहाँले बताउनु भएको छ। लगभग उहाँहरू ऋण स्थितिमा हुनुहुन्छ सर, मैले तपाईँलाई जानकारी गराइसकेँ। अब उहाँहरूका लागि उहाँहरूका लागि तत्काल के गर्न सक्नुहुन्छ? तपाईँहरू कसरी समन्वय गर्न सक्नुहुन्छ? होइन, हामीले गरिराखेकै छौँ। उहाँहरू टाढा भएको मान्छेले केही गर्न सक्दैन। हाम्रो त्यहाँ युक्रेनको बोर्डरमा, त्यो पोल्यान्डको बोर्डरमा वारिपट्टि हाम्रो चाहिँ नि गैर आवासीय नेपाली सङ्घका साथीहरू
संघको नेपाली जनसम्पर्क समितिका साथीहरू त्यहाँ डेस्क स्थापना गरेर बस्नु भएको छ, उहाँहरूसँग पनि उहाँ सम्पर्कमा हुनुहुन्छ। तर उहाँहरूले चाहिँ त्यहाँ सेक्युरिटीसँग केही सायद केही भनामन गर्नुभयो अथवा केही आर्गुमेन्ट गर्नुभयो भन्ने पनि उहाँले भन्नुभएको छ। त्यो कारण पनि केही भएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। अब हामीले त्यहाँ गएर प्रत्यक्ष भेट्ने अवसर भयो भने हामी त्यही अनुसार त्यसलाई समाधान गरेर हाम्रो नागरिकलाई जसरी भए पनि उद्धार गर्ने हामी प्रयत्न गर्ने नै छौँ। त्यो प्रतिबद्धता यहाँलाई जाहेर गर्न चाहन्छु। तपाईँलाई 2 जनाको कम्प्लेन आयो भनेर भन्नुभयो, तर भर्खरै हामीलाई गुनासो गर्ने साथीले हामी 3 जना छौँ र 1 जनासँग चाहिँ डकुमेन्टहरू छैन भन्ने कुरा गर्नुभयो। यो अवस्थामा चाहिँ उहाँ इलिगल हुनुहुन्छ भन्ने किसिमको जानकारी आयो। यो अवस्थामा तपाईँहरूले ट्राभल डकुमेन्ट्स चाहिँ उपलब्ध गराइदिन सक्नुहुन्छ, उहाँको हकमा चाहिँ के हुन्छ? होइन, अब उहाँहरूले जम्मा 2 जनाको साथीहरूको पठाउनु भएको मसँगै कुरा गरेर मेरै फोनमा छ डकुमेन्टै पासपोर्टै उहाँले मलाई नै पठाउनु भएको हो। ठिक छ, 1 जनाको चाहिँ डकुमेन्ट नै छैन भन्ने कुरा पनि उहाँहरूले गर्नु भएको छ। डकुमेन्टै छैन भने उहाँले नेपालमा बुवा आमालाई हामीलाई सम्पर्क गराइदिनु भयो भने उहाँको नागरिकताको कपी हामीलाई पठाइदिनु भयो भने त्यो कपीको आधारमा हामी पासपोर्टको डिटेल पत्ता लगाएर ट्राभल डकुमेन्ट हामी उहाँलाई जसरी पनि जारी गर्न तत्पर छौँ, त्यसमा कुनै समस्या छैन। हजुर, हस्, ठिक छ। अब अन्तिममा जस्तो अब कोही नेपालीहरू त्यहाँ सङ्कटमा परेका छन्, के कसरी बाहिर निस्किने भन्ने अलमल छ भने उनीहरूका लागि तपाईँको सुझाव चाहिँ के रहन्छ? अब खास के छ भनेदेखि अहिले पोल्यान्डतर्फको बोर्डरमा चाहिँ केही भिडभाड अलिक बढी भएको हुनाले उहाँहरूलाई चाहिँ अलिक झन्झट भएको छ, महसुस भएको छ भने उहाँहरूलाई म चाहिँ स्लोभाकियातर्फको बोर्डरमा गएर चाहिँ त्यहाँबाट चाहिँ स्लोभाकियातर्फ जानको लागि मैले अनुरोध गर्छु। स्लोभाकिया, हङ्गेरी र रोमानियातर्फको बोर्डरतर्फ जानुभयो भने चाहिँ उहाँहरूलाई त्यो झन्झट छैन। त्यो धेरैजनाको चाहिँ चाप चाहिँ यता पोल्यान्डतर्फको बोर्डरमा भएको हुनाले चाहिँ अब भर्खरै बाटोमा आउँदै हुनुहुन्छ अथवा भर्खर 8-10 घन्टा मात्रै पर्खिनु भएको छ भने उहाँहरूलाई म अहिले पनि एकदम हार्दिकतापूर्वक अनुरोध गर्छु कि उहाँ सबैजना भर्खरै मात्रै आइपुग्नु भएको छ भने चाहिँ प्लिज तपाईँहरू डाइभर्ट भएर स्लोभाकियातर्फको बोर्डरतर्फ जानुभयो भनेदेखि त्यहाँ धेरै सहज छ एन्ट्रीको लागि। र अनि त्यहाँ हाम्रो चाहिँ स्लोभाकियामा रहनुभएको हाम्रो प्रतिनिधि हाम्रो साथी हुनुहुन्छ चाहिँ जयबहादुर शिवाकोटीजी, उहाँले राम्रो आफ्नो रेस्टुरेन्टलाई नै चाहिँ आफ्नो रिसेप्सन सेन्टर जस्तो बनाएर त्यहाँ साथीहरूलाई कोअर्डिनेसन गरेर खानपिनको उहाँलाई कसरी सम्पर्क गर्ने, उहाँलाई सम्पर्क गर्ने माध्यम चाहिँ के हुन सक्छ? उहाँलाई सम्पर्क चाहिँ कसरी गर्ने सकिन्छ भने सम्पर्क नम्बर पनि भनिदिनुहोस्। उहाँलाई सम्पर्क गर्न त हामीले ट्राभल एडभाइजरीमा राखिदिएका छौँ सबै। ट्राभल एडभाइजरीमा उहाँहरूको नाम र टेलिफोन नम्बरै राखिदिएका छ। ओके, हस्, त्यो टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, समय र जानकारीका लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि यो कार्यक्रममा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीले जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्कासँग कुराकानी गऱ्यौँ र विशेष गरी युक्रेनमा रहेका नेपालीहरूको पछिल्लो अवस्था र भर्खरै हामीलाई गुनासो आएसँगै त्यस गुनासोसँग सम्बन्धित रहेर ती गुनासो गर्ने व्यक्तिहरूका लागि उनीहरूको समस्या समाधान गर्न के गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूको ध्यानाकर्षण गराएका छौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सार्वजनिक सरकारी होस् वा प्रति ऐलानै यस्ता जग्गा संरक्षण गर्ने र सार्वजनिक हितका लागि प्रयोग गर्न सुरुमै सरकारी निकायको ध्यान पुग्नुपर्ने हो। तर असङ्ख्य घटनाले भन्छ यस्ता जमिनहरूमा भूमाफियाको दृष्टि सुरुमै पर्छ। यदि जमिन ठुला सहर, राजधानी वा प्रधानमन्त्रीकै निवास पछाडितिरको छ भने जो कोही पनि मुछिन सक्छन्। अहिलेको प्रसङ्ग हो काठमाडौँ चपलीको, जहाँ गोठी र प्रति जमिन कब्जा भएको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। व्यक्तिले प्रयोग गर्न नमिल्ने जमिनको पनि व्यक्तिको हातमा आखिर कसरी गयो? टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको रिपोर्ट हेर्नुहोस्। काठमाडौँको चपलीमा रहेको मुक्तेश्वर गुठीको जग्गा हिनामेना गर्ने षड्यन्त्र भएको स्थानीयले दाबी गरेका छन्। गुठीको सार्वजनिक जग्गा हिनामेना गर्न चलखेल भइरहेको भन्दै स्थानीयवासीले कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न आधार र प्रमाणसहित गुनासो गरे। स्थानीयको गुनासोपछि हाम्रो टिम स्थलगत रिपोर्टिङमा पुगेको छ। हामीसँग कुराकानी गरेका अधिकांशले गुठीको जग्गा हिनामेना गरिएको दाबीसहित इतिवृत्तान्त सुनाएका छन्। मालपोत
नापी सबै मिलेर हो र उहाँलाई रोहरमा लिएर आएर उहाँको जति 11 आना जग्गा अहिले बाँकी छ त्यो जग्गा छुट्याएर माथिबाट नाप्दै आएर चाहिँ सबैको जग्गा चाहिँ पुर्याउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। जग्गा एउटै बदमासी गर्न फरक फरक क्षेत्रफल शङ्का नापी कार्यालयमाथि नै। कानुनत गुठीको जग्गा कुनै पनि व्यक्तिको नाममा सार्न पाइँदैन, तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उच्च तहका अधिकारीहरूको ठाडो आदेशमा मुक्तेश्वर गुठीको 180.53 वर्गमिटर जग्गा डाक्टर रमेश कुमार आचार्यको नाममा पास गर्ने तयारी गरिएको देखिन्छ। फिल्ममा देखिएको यो जमिनको क्षेत्रफल दुईवटा पत्रमा फरक फरक उल्लेख गरिएको छ। डाक्टर रमेश कुमार आचार्यको नाममा जमिन सार्न 2 थरी क्षेत्रफल निर्धारण गरिएको स्थानीयले दाबी गरेका छन्। नापी कार्यालयले 2077 फागुन 25 गते र दोस्रो पत्र 2077 चैत 1 गते लेखेको छ। अचम्मको कुरा त के छ भने यी दुवै पत्रमा किता नम्बर मिले पनि जग्गाको क्षेत्रफल भने तलमाथि पारिएको छ। यी पत्र हेर्नुहोस्। प्रति जग्गामा पनि आँखा, यसमा पनि मुछिए डाक्टर आचार्य। स्थानीयले गुठी ऐन र कानुनको मर्म विपरीत गुठीको जग्गा हिनामिना गर्न चलखेल भइरहेको बताएका छन्। यस क्षेत्रको केही प्रति जमिन समेत रमेश कुमार आचार्यको नाममा सार्ने योजना बनिरहेको दाबी गरिएको छ। हाम्रो पनि अब यहाँ बैना गरेको तपाईँको प्रोसेस भयो अनि यहाँ रमेश आचार्यले गर्दा हाम्रो पनि बैना हुन अथवा पास हुनलाई धेरै गाह्रो भइरहेछ। अब यहाँ एकजनाको कारणले गर्दा हाम्रो यहाँ 15-16 जनाको विचलित भइरहेछ। यस क्षेत्रको नम्बरी जग्गाको लालपूर्जा हातमा लिएर बसेका धेरै स्थानीयको जमिन हिनामिना भएको छ। कम्तीमा 16 स्थानीयसँग अहिले लालपूर्जा हातमा छ, तर जमिन हडपिएको छ। यस विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न स्थानीयले माग गरेका छन्। जग्गा हिनामिना सम्बन्धी यो मामिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पनि पुगेको छ, तर आयोगले खास चासो देखाएको छैन। आरोपी डाक्टर आचार्यले हामीसँगको फोनमा आफूले जग्गा नबेचेको बताएका छन्, तर उनले बुढारीलकण्ठ नगरपालिका वडा नम्बर 2 बाट 18,50,000 रुपियाँमा अर्को व्यक्तिलाई जग्गा बेचेको देखिन्छ। यो पत्र हेर्नुहोस्। यता आरोपी डाक्टर आचार्य आफू विरुद्ध कपोकल्पित आरोप लागेको दावी गर्छन्। उनले विगत 3 वर्षदेखि जग्गा हालसाबिक गराउन मालपोत कार्यालयमा निवेदन दिए पनि सुनवाई नभएको भन्दै अब अदालत जाने बताएका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्न हामीले पटक पटक जग्गा हिनामिनामा मुछिएका आरोपित डाक्टर रमेश आचार्यलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्यौँ, तर उनलाई यस विषयमा आफ्नो धारणा राख्न आग्रह गर्दा समेत यस विषयमा बोल्न मानेका छैनन्। कल रिसिभ नगर्ने, मोबाइल व्यस्त राख्ने क्रियाकलाप दिनभर उनले गरिरहे। डाक्टर रमेश आचार्यसँग जग्गा हिनामिनाको यो विषय मात्र होइन, विशेष गरी अर्को विषय पनि जोडिएको छ। उनी चाहिँ वास्तविक डाक्टरको सर्टिफिकेट बोकेका डाक्टर हुन् कि होइनन् भन्ने बारेमा समेत प्रश्न उठिरहेको छ र यी विषयको जवाफ डाक्टर भनिने रमेश आचार्यले दिनै पर्छ। तर अहिले पनि हामी उनलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर हाम्रो सम्पर्कमा आउन सकिरहेका छैनन्, फोन उठाइरहेका छैनन्। बारम्बार हाम्रो टिमले उहाँलाई सम्पर्क गर्नमा ल्याउने प्रयास गरेको छ, तर सम्पर्कमा आउन सकिरहेका छैनन्। र सँगसँगै हामीले यस विषयको थप वास्तविकता बुझ्नका लागि विशेष गरी वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र खड्कालाई पनि टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ, तर उहाँको पनि यति बेला फोन उठ्न सकेको छैन। खैर, स्थानीय नागरिकले गुनासो गरेका छन् र यो गुनासो गरिसके पछाडि, आरोप लागिसके पछाडि यसको जवाफ दिनु दायित्व डाक्टर रमेश आचार्यको पनि रहन्छ। हामी खुला रूपमा यहाँलाई आह्वान पनि गर्न चाहन्छौँ र यससँगै उठेका प्रश्नहरूको जवाफ दिनका लागि तपाईँ जुनसुकै बेला पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो विषयलाई यही थाती राख्छौँ। र अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जनताले जसलाई भोट दिएर आफ्नो प्रतिनिधि बनाउँछन्, तिनै जनप्रतिनिधि आफ्नो मतदाताको रकम हिनामिना गर्न षड्यन्त्र गर्छन् भने त्यसलाई के भन्ने? दोलखामा ठ्याक्कै यस्तै भएको छ। एक वडा अध्यक्षले एक भूकम्प पीडितले पाउनुपर्ने रकम अर्कैको नाममा निकासा गर्न लगाए। जब घटनाको पोल खुल्यो त्यसपछि वडा अध्यक्षले अर्को करतुत गर्न थाले। ती वडा अध्यक्ष हुन् दोलखा तामाकोसी गाउँपालिका 4 का होम श्रेष्ठ। मामिला 2,50,000 को मात्रै हो, तर यो घटनाक्रम आश्चर्य लाग्दो छ। दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्। भूकम्प लाभग्राही एउटा, पैसा पाउने अर्कै। दोलखाको तामाकोसी गाउँपालिका वडा नम्बर 4 मालुका कृष्ण बहादुर श्रेष्ठ केही वर्षदेखि वैदेशिक रोजगारीमा छन्। उनकी श्रीमती माया गुरुङ श्रेष्ठ काठमाडौँमा बस्दै आएकी छन्।
उनीहरू 2072 सालका भूकम्प लाभग्राही हुन्। उनीहरूको आवास पुनर्निर्माण अनुदानको पहिलो किस्ता 50,000 कृष्णबहादुर श्रेष्ठले लिएका थिए। त्यसपछि श्रेष्ठ वैदेशिक रोजगारीमा गए। उनीहरूको घर निर्माण गत वर्ष नै सम्पन्न भइसकेको थियो। घर पुनर्निर्माण सम्पन्न भइसकेपछि उनीहरूको नाममा दोस्रो किस्ता 1,50,000 र तेस्रो किस्ता 1 लाख गरेर 2,50,000 निकासा भयो। जिल्ला बाहिर भएका कारण अनुदान रकम निकासा भएको थाहा नै पाएनन्। पछि श्रेष्ठ परिवारले अनुदान रकम लिन खोज्दा उक्त रकम अर्कैको नाममा निकासा भएको थाहा पाए। आफ्नो नाममा आएको अनुदान अर्काको नाममा निकासा भइसकेको थाहा पाएपछि उनले वडा कार्यालयमा र बैंकमा निवेदन दिए। त्यसपछि कसले पैसा झिकेको रहेछ भन्ने बुझ्दा तामाकोशी वडा नम्बर 4 मालुका वडाध्यक्ष होम श्रेष्ठको मिलेमतमा सुन्दरी श्रेष्ठको नाममा रकम निकासा भएको खुलासा भयो। वडा अध्यक्षको बदमासी, अर्कै व्यक्तिको नाममा सिफारिस। भूकम्प लाभग्राहीको मन्जुरी बिना वडा अध्यक्ष श्रेष्ठले गत असारको 29 गते कृष्णबहादुर वैदेशिक रोजगारमा र उनको श्रीमती समेत सँगै रोजगारमा रहेको कृत्रिम कागज तयार गरी उनको आफन्त नाता पर्ने सुन्दरी श्रेष्ठलाई भुक्तानी दिनु भनेर सिफारिस गरेको पाइयो। यस सिफारिसलाई आधार मानेर बैंकले सुन्दरी श्रेष्ठलाई 2,50,000 भुक्तानी गर्यो। वडा अध्यक्षले विदेश नगएका मान्छेलाई विदेश छ भनेर सिफारिस दिएर अरूको नाममा रकम निकासा गरेपछि भूकम्प लाभग्राही कृष्ण श्रेष्ठले विभिन्न निकायमा उजुरी गरे। उजुरीपछि सुन्दरी श्रेष्ठले निकासा लिएको रकम बैंकमा फिर्ता गरिन्। यो पनि हेर्नुहोस्। सुन्दरी श्रेष्ठले बदनियतपूर्ण तरिकाले आफ्नो नाममा आएको रकम फिर्ता त गरिन्, तर वडा अध्यक्ष होम श्रेष्ठले चाहिँ सुध्रिने शैली देखाएनन्। उनले प्राविधिक त्रुटि भएको भन्दै लाभग्राही कृष्ण श्रेष्ठको खाता रोक्का गर्न बैंकलाई पत्र पठाए। बैंकले पनि सोही पत्रलाई आधार बनाएर कृष्णको खाता रोक्का गरेको छ, जसका कारण आफ्नो खातामा आइसकेको रकम समेत उनीहरूले निकाल्न सकेका छैनन्। कृष्णबहादुर श्रेष्ठ हाल विदेशमा हुनुहुन्छ। उहाँको नाममा निकासा भएको भूकम्पको अनुदान रकम लिन एनएबी बैंक जाँदा हामी दुवै विदेश छौँ भनेर वडा कार्यालयले सिफारिस दिई अरूको नाममा निकासा गरेको पाइयो। हामीले मन्जुरी नाममा नदिई कसरी अरूको नाममा पैसा निकासा गरियो। गत असारमा कृष्णकी नातेदार सुन्दरी श्रेष्ठको नाममा निकासा दिनु भनेर सिफारिस दिएका वडा अध्यक्ष होम श्रेष्ठले लाभग्राहीको नाममा पैसा बैंकमा फिर्ता गएपछि अर्को झमेला सिर्जना गरेर दुःख दिएको पीडितहरूले बताएका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ तामाकोशी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष होमबहादुर श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब विदेश नै नभएको मान्छेलाई चाहिँ तपाईँले किन चाहिँ विदेश गएको भनेर सिफारिस दिनुभयो? यो चाहिँ के हो भन्नुहुन्छ भने हजुर, उहाँको चाहिँ स्वयं आमा कृष्णबहादुर श्रेष्ठ हो। हजुर, उहाँको निवेदनको आधारमा होइन, उहाँले चाहिँ निवेदनमा चाहिँ के भन्नुभएको छ भने मेरो चाहिँ छोरा बुहारी दुवैजना नै विदेश हुनुभएको हुनाले उसको चाहिँ मेरो छोराको नाममा आएको पैसा चाहिँ मेरो नाममा चाहिँ निकासा गरी र त्यो घर निर्माणको गर्ने कामदारहरूलाई भुक्तानी दिनको लागि चाहिँ निकासा पाऊँ भनेर निवेदन गरे बापत। अनि उहाँको आफ्नै आमा हो र? हजुर, उहाँको आफ्नै आमा हो। अनि तपाईँको घर छेउकै मान्छेलाई विदेश गयो भनेर अरूलाई सिफारिस दिएर अनुदान चाहिँ निकासा गर्नुको रहस्य के हो त? तपाईँलाई थाहा हुनु पर्दैन? तपाईँकै घरकै छेउकै मान्छे हुन् नि, को विदेशमा छन् को छैनन् भन्नेसम्मको हेक्का तपाईँलाई थिएन सर? होइन, उहाँहरू चाहिँ अब त्यो आमा र बुवासँग हजुर पहिला श्रीमान गएको र त्यसपछि बुहारी पनि गएको भन्ने जानकारी उहाँहरूमा आएको भन्ने भए बापत होइन, त्यही आधारमा हामीले चाहिँ उहाँहरूसँग निवेदन माग गऱ्यौँ र निवेदनको आधारमा चाहिँ उहाँको आमालाई हामीले त्यो निकासा दिएका हौँ। अनि अब गत वर्ष चैतमा नै घर सम्पन्न भएको, तर असोजमा सिफारिस दिँदा किन घर सम्पन्न भएको छैन भनेर भन्नुभयो त सिफारिस दिँदाखेरि? अहिले जब उहाँहरूको चाहिँ जो चाहिँ छोरा कृष्णबहादुर श्रेष्ठ छ, हजुर, उहाँले पुनः वडा कार्यालयमा एउटा निवेदन पेश गर्नुभयो होइन, र मेरो चाहिँ घर त्यो होइन होइन, त्यसकारण त्यो घर नभएको कारणले मेरो पैसा चाहिँ पुनः चाहिँ मेरो खातामा जम्मा हुनुपर्छ भनिसकेपछि हामीले चाहिँ पुनः उहाँको आमालाई चाहिँ वडा कार्यालयले चिठी लेख्यौँ होइन, तपाईँको चाहिँ छोराको होइन, त्यो त ठिक छ कि तपाईँहरूले त्यस पछाडि फिर्ता गर्नुभयो, त्यो त्रुटि सच्याउनु भयो, आफ्नो ठाउँमा छ। तर आमा नाता पर्नेलाई भूकम्पको अनुदान दिँदा चाहिँ घर सम्पन्न हुने, स्वयं जो लाभग्राहीलाई अनुदान दिँदा चाहिँ घर सम्पन्न नहुने, यस्तो किन? होइन, त्यस्तो हामीले त्यो गर्दै खोजेनौँ। हामीले खालि यथार्थमा के रहेछ त होइन, अब यदि घर बनेको होइन, यदि भुलवश चाहिँ प्राविधिकहरूले त्यस्तो चाहिँ
अर्काको घर चाहिँ देखाएर अर्थात् अर्काको घरबाट चाहिँ त्यसको चाहिँ रिपोर्ट ल्याएको हो कि भनेर बुझ्नको लागि हामीले त्यो केही समय उहाँको खाता रोक्दा गरेर राखेका हौँ। अब तपाईँहरूको बदमासी यतिमै मात्रै सीमित देखिएन वडा अध्यक्षज्यू, विशेष गरी तपाईँले दिएको सिफारिसमा लेखिएको चलानी नम्बर र वडा कार्यालयको रजिस्टरमा लेखिएको चलानी नम्बर 81 फरक परेको छ सर। यो तपाईँले हेक्का राख्नु भएको छ कि छैन? यसबारे पनि तपाईँले चाहिँ मनपरी गर्नुभयो भन्ने कुरा त प्रश्न हुन्छ नि। विशेष गरी तपाईँले जुन सिफारिस लेखिएको चलानी नम्बर दिनुभएको छ यो 81 रहेको छ भने वडा कार्यालयको रजिस्टरमा हेर्दा चाहिँ चलानी नम्बर 81 मा विवाह प्रमाणित गरिएको भनेर उल्लेख गरिएको रहेछ। हजुर, यस्तो किन भयो? अब त्यस्तो त हुन नपर्ने नै हो हैन? यस्तै भएको छ। यसबाट त तपाईँहरूको बदमासी हो, तपाईँहरूको मनपरी हो भन्ने त प्रश्न हुन्छ नि। अब त्यस्तो त हाम्रो नहुनै नपर्ने हो हैन? अब किन फरक पर्यो? यो किन फरक पर्यो बताउनुस्? केही गलत लेख्नु भयो कि हैन? हजुर, अब त्यो चाहिँ त्यो कर्मचारीको गलत पनि हुन सक्छ हैन? तर हामीले त्यो चाहिँ जुन दर्ता चलानी लेख्यौं त्यो दर्ता चलानी चाहिँ हामीले उहाँलाई दिएको पत्र अर्थात् त्यो चाहिँ जुन बैंकलाई लेखेको चिठीको चाहिँ दर्ता चलानी त्यो नै हुन सक्छ, तर कर्मचारीको नै त्यो चाहिँ त्रुटि हुन सक्छ। तपाईहरुको त्रुटि भयो कि भएन समग्रमा यो बताउनुस् त यस मामिलामा? हैन, समग्र रूपमा अब त्यो कार्यगत रूपमा त्रुटि हुन सक्छ हैन? हजुर, तर अब त्यो चाहिँ कर्मचारीहरुको त्यो चाहिँ कहिलेकाहीँ काम गर्ने क्रममा त्यस्तो त्रुटिहरू हुन सक्छ हैन? त्यसलाई हामीले सच्याएर जानुपर्छ। अनि अब खाता रोक्वा भएको छ भनेर पनि जानकारी आयो, विशेष गरी रकम लिनका लागि जो माया गुरुङ श्रेष्ठ जानुभएको थियो, जसले गुनासो गर्नुभएको छ हामी समक्ष, खाता रोक्वा गरिएको भनेर उहाँले जानकारी दिनुभएको छ। अब उहाँले यो अनुदान पाउने व्यवस्था चाहिँ कसरी मिलाउनुहुन्छ? होइन, त्यो चाहिँ हामीले अहिले चाहिँ त्यो व्यवस्था मिलाइसकेका छौँ। जब उहाँहरूको परिवार बिचमा छलफल भयो होइन, हजुर, र छलफल भइसकेपछि उहाँहरूको चाहिँ एक आपसमा जुन चाहिँ उहाँको बुहारी होइन र त्यसपछि उहाँको चाहिँ सासू ससुरा बिचमा चाहिँ छलफलबाट चाहिँ अब हामी चाहिँ यो जुन निर्माण गरेको घर चाहिँ किशनबहादुर श्रेष्ठकै हो होइन, र ठिकै छ, यसमा चाहिँ हामीले चाहिँ यो छलफल गर्न चाहेका मात्रै हौँ भन्ने खालको उहाँको बुवा आमाको रहेको हुनाले उहाँहरूको बिचमा छलफल गरायौँ र छलफलपछि उहाँहरूको सहमति अनुसार हामीले त्यो खाता पुक्का गरिदिइसकेका छौँ। हस्, म सबैलाई जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यद्यपि पीडितले बताएअनुसार आफ्नो खाता रोक्का गरिएको र बदमासी गरिएको जुन किसिमको आरोप लगाउनु भएको छ, यो आरोपलाई केन्द्रमा राखेर हामीले यहाँ समक्ष प्रश्न गरेका छौँ। यस किसिमका त्रुटिहरू फेरि पनि अन्य पीडितको हकमा चाहिँ नदोहोरियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा आम नागरिकले गरेका दुःख पीडा गुनासाहरूलाई समेट्दै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई त्यसको वास्तविकता के हो भनेर बुझ्ने र त्यसको समाधानका लागि पहल गर्ने कोसिस निरन्तर रूपमा जारी राखिरहेका छौँ। र यसै मध्येको एउटा गुनासो हामीलाई दोलखाबाट आएको थियो, एक नागरिकको गुनासो, र सोही गुनासोलाई आधार मानेर हामीले उहाँ सम्बन्धी रिपोर्ट प्रसारण गऱ्यौँ र यो विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गरेका छौँ। र यति बेला हामीसँग कोही सर्वसाधारण आफ्नो गुनासो सहित प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त भएको छ। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? लव कुमार पासवान। यहाँको शुभ नाम? लव कुमार पासवान सर्लाहीबाट, लालबन्दी नगरपालिका वडा नम्बर 2। हजुर, के समस्यामा पर्नुभयो? यहाँको गुनासो के थियो? हाम्रो गुनासो के हो भने यो हाम्रो जनता मावि स्कुलहरूमा दलित परिवारको पनि शुल्क लिइरहेछ। जनता माविमा हजुर शुल्क लिइरहेको विषय भन्नुभयो? हजुर हजुर, तर जुन संविधानको धारा 40 मा लेखेको छ कि दलित परिवारले उच्च स्तरीयसम्म पनि निःशुल्क पढ्न पाउँछ, तर यो गभर्मेन्ट स्कुलमा हाम्रो सबै लालबन्दीको स्कुलमा पनि हरिभवनको पनि जनता माविमा पनि लिइरहेछ। हामी भनेपछि हाम्रो गुना कुनै वास्तै गर्दैन। कुन शीर्षकमा तपाईँहरूसँग असुलियो रकम? यो शिशु कल्याणमा हाम्रो भाइलाई लिएको छ, राकेश पासवानलाई। अझै अनेक विद्यार्थीहरू पनि छ र हामीहरू भ्याट बिलहरू समेत तपाईँलाई त्यो पठाइदिएको छु सबै। मैले प्रिन्सिपललाई पनि फोन गर्नु भएको थियो, उहाँले भन्नुभएको छ कुन किताबमा लेखेको छ भने छुट पाउँछ दलितहरूले। यसअघि पनि तपाईँहरूले बुझाउँदै आउनु भएको थियो, यसअघिका वर्षहरूमा पनि यही शीर्षकमा तपाईँहरूले शुल्क बुझाउँदै आउनु भएको थियो विद्यालयलाई? सबैले शुल्क 11 को पनि मेरो भाइले बुझाएको छ, 12 को पनि बुझाएको छ। कति रकम बुझाउनु भएको छ? 61 से बुझाएको छ, बिल सहित प्रमाण सहित राखेको छ, र मधेसी दलित प्रमाणित गरेको छ त्यो पनि बुझाउनु भएको छ। हजुर, हस्, यसबारेमा बुझ्ने कोसिस हामी गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यद्यपि सरकारी विद्यालयमा चाहिँ बिना शुल्क निःशुल्क रूपमा
अध्यापन गर्न पाइने भन्ने किसिमको नेपालको संविधानले व्यवस्था गरेको छ र यद्यपि यस्ता गुनासाहरू पछिल्लो समय सामुदायिक विद्यालयहरूबाट समेत आउने गरेका छन् र यस विषयको वास्तविकता थप बुझ्ने कोसिस हाम्रो टिमले पक्कै पनि गर्नेछ भन्दै अर्को विषयतर्फ यहाँको म यति बेला ध्यान आकर्षण गराउन चाहन्छु। दुनियाँमा नेपाल मात्रै यस्तो देश होला जहाँ कार्यालय खोलेर बोर्ड राखेर सरकारी निकायमा दर्ता समेत गरेर ठगी धन्दा चलाउन पाइन्छ। मेन पावर कम्पनीका नाममा नेपाली युवा विदेश पठाउने, नियम विपरीत मोटो रकम असुली गर्ने, तर जब विदेश पुगेकाहरूलाई रोजगारीको ग्यारेन्टी नगरिदिने धन्दा चलाउँदै आएको अर्को एक मेन पावर काठमाडौँको चप्पल कारखानामा भेटिएको छ। यो कम्पनीको नाम हो पारामाउन्ट मेन पावर। 6 महिनादेखि धेरै नेपालीलाई साउदीमा अलपत्र पार्ने, हैरानी दिने, दुःख दिने, पैसा खाइदिने र झुट मात्रै बोल्ने पारामाउन्टको अन्य गैर कानुनी काम पनि हामीले फेला पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकहरू, यो हो काठमाडौँको चप्पल कारखानामा रहेको प्यारामाउन्ट म्यान पावर। यो म्यान पावरको पछिल्लो संदिग्ध कामले भन्छ यसको धन्दा नै विदेशमा नेपाली अलपत्र पार्ने हो। यस म्यान पावरबाट गएका कैयन नेपाली विदेशी भूमिमा अलपत्र परेका छन्। असोज 7 मा यही म्यान पावरबाट साउदी उडेका 8 जना युवाका आफन्तहरू गुनासो लिएर हाम्रो कार्यालयमा आइपुगेका छन्। रोजगारीका लागि साउदी पुगेका युवाहरूलाई म्यान पावरले 6 महिनासम्म न कुनै रोजगारी दिएको छ, न त खान बस्न नै। विभिन्न जिल्लाका अमृत तामाङ, सुरत बुलन, शङ्करलाल वाइबा, विष्णु तामाङ, भीमराज राणा, लालबहादुर तामाङ, खेमबहादुर पुन विगत 6 महिनादेखि अलपत्र छन्। यी नेपाली कामदारलाई यतिका महिनादेखि भ्रममा पारेर झुठो बोलेर झुक्क्याउने मात्रै काम यो म्यान पावरले गर्दै आएको पीडितका परिवारको आरोप छ। मैले अब खेतीहरू चलाइली, अब बारम्बार आउन पाइँदैन। अब आज त के हुन्छ नि, तपाईँहरूले बुझिदिने सक्ने गरिदिनुहोस्। अब तपाईँहरूले अब आज त्यहाँ सोध्नु भयो, त्यो त भाग्न पनि बेर लाग्दैन। हेर्नु, अस्ति हामीले भोलि आउँछौँ भनेदेखि अघिल्लो दिनै आउँदाखेरि भागिसकेको तिनीहरू। साउदी पुगेका कामदारका आफन्त पनि पटक पटक म्यान पावरको कार्यालयमा पुगे, तर प्रत्येक पटक म्यान पावर सञ्चालकहरूले हामी कोसिस गर्दछौँ, 1 हप्तामा हुन्छ, काम नगरे पनि तलब पाउनुहुन्छ, खाने बस्ने सुविधा दिएका छौँ जस्तो अपराधिक जवाब दिँदै आएका छन्। 6 महिना हुन लाग्यो, नेपाल पठाउँदैन। मेन पावरले भन्छ हुन्छ भन्छ, खोइ के गर्ने अलपत्र परेर बसिरहेको छौँ प्यारामाउन्ट मेन पावर हो हाम्रो। मेन पावर चाहिँ एमबिसीमा पनि गएको, एमबिसीले पनि फर्काइदिइराखेको छ। हामीलाई नेपाल पठाउने कोसिस नै गरेका छैन। अकमा सब हाम्रो ब्लक गरिदिएको छ त्यो अरबीले, साउदीले नै। समस्याको कुरो हाम्रो घरमा ऋण छ, कर्जा छ, हामीले ब्याज काटेर आएको। अनि हामीलाई यति समस्या हामीले पोख्दाखेरि पनि उसले बुझ्दैन, उल्टा चर्को बोल्छ। घर बनाउने अर्थात् निर्माणको काममा युवाहरू असोजमा साउदी उडेका थिए। उनीहरूले प्रति व्यक्ति 1,35,000 देखि 1,50,000 सम्म म्यान पावरलाई बुझाएका छन्। रोजगारका लागि उनीहरू साउदी त पुगे, तर 6 महिनादेखि उनीहरूले काम पाएका छैनन्। म्यान पावरलाई उद्धार गरिदिन बारम्बार आग्रह गरे पनि कुनै सुनवाई नभएको आफन्तहरू बताउँछन्। के भन्छ भने कमाइ खेती लाउँदाखेरि सबै एउटै भएर फस्टाउँदैन भन्नुभएको छ कि सधैँ तपाईँहरूले कमाइ खेती लाउँदा पनि त एउटै नाश भएर फस्टाउँदैन, कोही बेला मर्छ, कोही बेला ओइलाउँछ भन्नुहुन्छ कि सर। के हो त्यो भनेको मतलब के हो त्यसको? म्यान पावरको गैर कानुनी धन्दा पीडितको यो गुनासो सुनेपछि हामीले म्यान पावरसँग सम्पर्क गर्ने प्रयास गर्यौं। सुरुमा फोन मार्फत सम्पर्कमा आएका म्यान पावरका सञ्चालकहरूले आफ्नो कार्यालयमा समेत नआउन भन्दै थिए, तर नेपाली युवाहरूले दुःख दिने म्यान पावरको कार्यालय नहेरी रिपोर्ट प्रसारण गर्न मनले मानेन। यही भएर पनि हाम्रो टिम चप्पल कारखाना स्थित प्यारामाउन्ट म्यान पावर पुग्यो, जहाँ म्यान पावरका कर्मचारी र केही अन्य मानिसहरू आफन्त अलपत्र परेको गुनासो गर्दै थिए। म्यान पावरका कर्मचारी र पीडित आफन्त बीचको यो कुराकानी सुन्नुहोस्। के पुरा भयो नि हैन? पुरा भइसकेको छ है, फिक्स हुनु पर्यो। यदि फिक्स भएन भने जति लागत गएको छ मेरो त्यो सबै लिएरै छोड्छु म। पैसा दिएको उतापट्टि दिएको छ भने तपाईँले पनि दिएको छ, 70,000 उता दिएको छ, 1 लाख रुपियाँ तपाईँले दिएको छ, 30,000 अगाडि बुझाएको हो। भिजिट भिसामा विदेश पठाउने कार्य गैर कानुनी हो, तर यस म्यान पावरले भिजिट भिसामा भन्दै कामका लागि विदेश पठाएको पाइएको छ। यहाँ उपस्थित मानिसहरूका आफन्त भिजिट भिसामा दुबई पुर्याइएको खुलेको छ। विगत 2 महिनादेखि उनीहरूका आफन्त दुबईमा अलपत्र परेका छन्। म्यान पावरले काम नलगाएपछि उनीहरू विगत 1 महिनादेखि म्यान पावर धाइरहेका छन्, तर उनीहरूलाई पनि म्यान पावरले आश्वासन मात्रै दिने गरेको छ। कामको लागि भनेर तपाईँ काम सेटल गर्ने, काम यताउता भनेर हाम्रो मान्छेले भिजिट भिसामा पठाएर उ गरिरहेछ। लगनी 2 लाख रुपियाँ लिएको रहेछ। यो 2 लाखको अहिलेसम्म रिसिभ पेपर पनि दिइरहेको छैन। हामी भिजिटमा पठाउँछौँ, तपाईँको उता पुगेर काम फिक्स हो,
वर्किङमा गएको जस्तै भन्ने कुरा चाहिँ गरेको थियो त्यहाँ। बदमासी लुकाउन सञ्चालकहरूको आपत्तिजनक जवाफ। म्यानपावरले बदमासी गरेको कुरालाई यी तथ्यहरूले थप प्रमाणित गरेको छ। धेरै नेपालीहरूलाई दुःख दिइरहेको यो परपीडित म्यानपावरका सञ्चालकसँग हामीले प्रतिक्रिया दिँदा आफूहरूको कुनै दोष नभएको भन्दै पन्छिन खोजे। उनले कुनै समस्या नभएको र आफूहरू समस्या समाधान गर्न लागि परेको रेडिमेड जवाफ दिन थाले। उहाँहरूको सबै अस्ति कमिटमेन्ट भएर आज कम्पनीको मान्छे त्यहाँ हाम्रो गएको भाइहरू प्लस हाम्रो रिप्रेजेन्टेटिभ उहाँ गएर भेटेर सबै कुरा कमिटमेन्ट गरेर अस्ति नै दूतावास मार्फतबाटै सबै कुरा कमिटमेन्ट गरेर उहाँलाई रिब्याकको क्याम्प गरे हो। आज गएर कमिटमेन्ट गरेर अबको 1 महिनाभित्रमा उहाँहरूको सम्पूर्ण प्रब्लमहरू सल्भ हुने गरे भनेर चाहिँ हामीले सबै कुरा गरेर केटालाई काममा जाने वातावरण बनाइसकेको। प्यारामाउन्ट म्यानपावर नामक यो कम्पनीकी निर्देशक बताउने सविता राईले त हामीसँग समेत टेलिफोनमा भ्रम छर्ने प्रयास गरिन्। यस्तै काम विशेषले भारतमा रहेको जवाब दिएका सञ्चालक कृष्ण रिजाल बदमासी लुकाउने प्रयत्नमा लागिरहे। महिनौदेखि नेपाली युवाको बिचल्लीमा पार्ने यी सञ्चालकहरू अहिले नियमअनुसार जेल जानुपर्ने हो। तर जवाब माग्दा यिनीहरूले भन्ने गरेका छन्, हामीलाई प्रश्न सोधे पनि विभागले सोध्छ, कारबाही गरे पनि विभागले गर्छ, कोही बिचल्लीमा परुन् या मरुन् जवाब सोध्ने तपाईहरू को हो? यो अडियो संवाद सुन्नुहोस्। कानुनमा गएर चाहिँ निकाय दिने भनेको आज श्रम विभागले तपाईँलाई कुनै कुराको गुनासो चाहिँ हामीलाई पोखोस् न, हामीलाई चिठी काटोस् न, हामी जवाफ दिन तयार छौँ। तपाईँ चाहिँ कानुन हुँदाहुँदै तपाईँ कानुनभन्दा माथि आएर चाहिँ त्यहाँ मिडियामा हाम्रो अफिसमा आउनुपर्ने आवश्यक के छ? तपाईले अघि किन धम्काउनु भयो? तपाईँ किन आएको? तपाईँ को सोध्नेमा चाहिँ हामीलाई अधिकार छ कि छैन? सूचना हक सम्बन्धी तपाईँले त्यहाँ किन आउनु भयो भनेर क्वेसन गरेको छु मैले। सबै रेकर्ड छ, अहिले नबोल्नुस् कि फेरि अहिले चेन्ज नगर्नुस्। यस्तै शैलीमा यिनीहरूले पीडितका आफन्तदेखि हामीलाई समेत अल्मल्याउने प्रयास गरे। धेरै नेपाली युवा अहिले साउदीमा अलपत्र छन्, यिनीहरू चाहिँ जवाब समेत दिँदैनौ, हाम्रो कार्यालयमा पनि नआउनु होला भन्दै थिए। प्यारामाउन्टको यो शैलीबाट पीडितका आफन्त अझै पीडित भएका छन्। दर्शक महानुभावहरू, हाम्रो टिम यो म्यानपावरको अफिसमा पुग्दा विशेष गरी त्यहाँ अन्य व्यक्तिहरू पनि आफ्ना आफन्तहरू अलपत्र परेको र उनीहरूलाई सकुशल फर्काइदिनका लागि हार गुहार गर्न त्यो म्यानपावर कम्पनीमा पुगेका थिए। तर म्यानपावर कम्पनीका सञ्चालक खुलेआम रूपमा भन्छन्, तपाईँहरू प्रश्न गर्ने, तपाईँहरू हाम्रो अफिसमा आउने को हो भनेर हामीलाई सोधिरहेका छन्। यस विषयमा श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागको गम्भीर रूपमा ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ र पीडितहरूको सकुशल रूपमा उद्धार होस् र यसरी गैर कानुनी रूपमा भिजिट भिजामा रोजगारीका लागि विदेश पठाउने म्यानपावर कम्पनी म्यानपावर सञ्चालकलाई कडाभन्दा कडा कारबाही होस् र यो विषयलाई हामी गम्भीरताका साथ फलो गर्नेछौँ जबसम्म ती व्यक्तिहरू विदेशमा अलपत्र परेका दुःख पाएका व्यक्तिहरूको सकुशल उद्धार हुँदैन र यी म्यानपावर कम्पनीलाई कारबाही हुँदैन तबसम्म हामी यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि जिज्ञासाहरू गुनासाहरू छन् र समाजमा वरपर कुनै पनि विकृति विसङ्गतिबारे जानकारी पाउनु भएको छ भने तपाईँले हामीलाई 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9815 72424 फ्रेन्टेसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। यी नम्बरहरू नोट डाउन गर्नुहोला। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ। हाम्रो टिम समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास हाम्रो रहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।